Let's hit the road, oh, come on, let's go, oh, to Gangtok, where the cool vibes flow. Mountains so high, reaching for the sky, in Gangtok, we're gonna live it up all night. Explore land, hand in hand, in Gangtok, it's an adventure wonderland. साथीहरू यसपालि कसले जित्छ होला त जेबी दर्नालले मदन सेन्चुरीले या कौशल लोहागनले म कुरा गर्दैछु मेरो कन्स्टिट्युएन्सीको किनकि म पनि मेरो जुम सालघारी कन्स्टिट्युएन्सीको एउटा भोटर भएको नाताले म भन्दैछु किनकि आजको ब्लग चाहिँ म यो विषयमा बनाइदिनु पऱ्यो किनकि आज 18 अप्रेल त्यसले गर्दा भोलि चाहिँ हाम्रो त्यहाँनिर चुनाव छ चुनाव भने सिक्किममा त सबैपट्टि नै छ चुनाव त तर यसपालि मैले के सोचेको थिएँ भने चाहिँ यसपालि जानु पर्दैन होला किनकि वान साइडेड भइरहेको थियो नि त अस्ति चाहिँ खालि एकपट्टिको मात्रै कुरा सुनिरहेको थियो अर्कोपट्टि चुपचाप बसिरहेको थियो त्यसले गर्दाखेरि जानु पर्दैन होला किन भन्ने सोचिरहेको थिएँ तर यसो अहिले फेरि आज 18 तारिकसम्म आइपुग्दाखेरि चाहिँ फेरि जानुपर्ने रहेछ मेरो एक भोट पनि एकदम कम्ती हुने होला रहेछ यसपालि त्यसले गर्दाखेरि चाहिँ जानुपर्ने रहेछ भन्ने भयो त्यसले गर्दा म आज जाँदैछु र यस्तै हो जो आए पनि राम्रोसँग काम गर्नु पऱ्यो उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्छ है आफ्नो आफ्नो लाउनु त पाइहाल्छ त्यसले गर्दाखेरि यसपालिको भोट चाहिँ जसले काम गर्छ उसलाई हामी दिनेवाला छौँ सो अब के छ भने त्यो कसले जित्छ त त्यो चाहिँ अब उहाँहरूमाथि निर्भर पर्छ सो म यहाँबाट जान्छु अहिले फिलहाल म गान्तोकमा छु सो गान्तोकदेखि जोरथाङ पुगिन्जेलसम्म 86 किलोमिटर पर्छ अनि जोरथाङदेखि जुम जाँदाखेरि 4 किलोमिटरदेखि सुरु हुन्छ 6 किलोमिटरमा सक्छ सो मेरो घर पुग्दाखेरि चाहिँ 5 किलोमिटर हुन्छ सो यहाँदेखि ओभरअलमा गर्दाखेरि म 91 किलोमिटरसम्म जानुपर्नेछ अन्त त्यसले गर्दाखेरि यो 91 किलोमिटर्सको मेरो यात्राभित्रमा चाहिँ म एउटा सानो एउटा गफ हजुरहरू उहाँ चाहिँ राखिराख्छु है त्यहाँदेखि मलाई एकछिन गफमा बोलाइदिन्छु है एकछिन हेरौँ है सिक्किममा अहिले तातो तातो खबर भने एसकेएम एसडिएफ र क्याबको पार्टी चलिरहेको छ अनि बजार एरियामा भने बिजेपी पनि हल्का हल्का चलि नै रहेको छ तर जुम सालघारी क्षेत्रमा भने एसकेएम एसडिएफ र क्याबको मात्र खबर बेसी मात्रामा चलिरहेको छ यसमा एसकेएमबाट मदन सेन्चुरी एसडिएफबाट जेबी दर्नाल अनि क्याबबाट कौशल लोहागन उम्मेदवारहरू पार्टीले दिएका छन् अब आज 18 अप्रेलसम्मको निचोड हेर्दाखेरि यो जुम सालघारी कन्स्टिट्युएन्सीमा भने एसकेएम र एसडिएफको मात्र भिडन्त बेसी देखियो जनता साइलेन्स भएकाले नेताहरू अलिकति झुकझुकमा छन् अब पोलिटिक्सको नजरले हेर्दाखेरि मदन सेन्चुरीलाई भने 2009-2014 एसडिएफकै पालामा यसै क्षेत्रको एमएलए गरिसकेका छन् यसैले गाउँलेहरूसँग कसरी डिल गर्नुपर्छ उहाँलाई राम्ररी आउँछ अब अर्कोपट्टि हेऱ्यो भने एम क्यान्डिडेट जेबी दर्नाललाई पनि सङ्ग्रामकै पालादेखि पोलिटिक्समा आएका उहाँ पनि सिपालु नभएका मान्छे त पटक्कै होइनन् आज 19 अप्रेल 2024 जो सिक्किमको भविष्य निर्धार गर्ने आजको दिन रहेको छ र आज हामी भोट लाउन जाँदैछौँ म धेरै समय बाद घर आइपुगेको छु र भोट जेमा दिँदाखेरि पनि आफ्नो आफ्नो हिसाबले दिने हो जस्तै अब पापा पनि अघि उठेर रेडी भइसक्नु भएको छ अनि यहाँनिर कसैले केमा हाल कसैले केमा हाल भन्छ तर आफ्नो मनमा जे इच्छा लाग्छ त्यो हाल्ने चिज हो जहि पनि खास गरी यो भोटको कुरा गर्दाखेरि चाहिँ अरूको होरेमा लागेर जानु हुँदैन आफ्नो मनमा जे छ त्यो गर्ने हिसाबले आफ्नो घर पुरेर पनि याद हुनु हुँदैन कि मैले केमा लाएँ भनेर र यसपालि मैले त्यही भनेको छु हाम्रो पापा आमालाई पनि योमा हाल्नु त्योमा हाल्नु भनेको छुइनँ किनकि सबैको एउटै हुन्छ आफ्नो आफ्नो इच्छा हुन्छ त्यसले गर्दाखेरि जुन चाहिँलाई मनपर्छ त्यसलाई लाउने हो त्यहाँदेखि चुपचाप आउने हो लु भोट लाउनु भोट लाउनु किनकि वानजनाको चाहिँ भोट छैन सारेन नि त है चुमुङमा पहिला बाउकोसँग नाम मिलेन अन्त गडबड भयो नि त भएर त्यतिकै सारेन त ठिकै छ बिचरा उहाँ जस्तो अब
अलिक सिधा सादा छ उहाँलाई फेरि अरूले त्यसै लटपटाएर बेकार बेकारको भोटहरू लाउनु लाउँछ त्यो हेरि चाहिँ बरु ठिकै छ घरमा बरु हामी पालिहालौँला निकिन्न सक्छ त्यति साह्रो घर पर्खिन बसिरहन्छ ल हिँड्न गर्नु ऊको चाहिँ यता क्यान्डिडेटबाट त कम्ती नै हुन्छ लोकसभाको चाहिँ पुरा हुन्छ है राम्रोसँग हेरेर ऊ चाहिँ चिनो त थाहा छ नि त होइन कुन कुन थाहा छ त्यो हिसाब गरेर आफूले हेरेर त्यहाँदेखि लाउनु त्यसमा चाहिँ कन्फ्युजन हुन्छ होला किनभने लोकसभा थुप्रो छ उको चाहिँ यता क्यान्डिडेटको त बेसी न बेसी पाँचवटा होला एसकेएम एसडिएफ बिजेपी क्याप कहाँ आँट्छ हौ भन्दा सानो गाडी आउँछ होला तर पहिला पहिला चाहिँ अब के थियो भने यहाँबाट हिँडेर जानु पर्थ्यो यो उक्का लोकल लोकल भएर जानु पर्थ्यो भोटतिर तर अहिले चाहिँ अब पार्टी विशेष भएर सबैले मेरो पार्टी म गाडी पठाइदिन्छु मेरो पार्टीमा चाहिँ भोट लगा भन्ने खालको त्यो त्यो खालको सोच भएर नि अब मैले गाडी दिएँ भने चाहिँ मेरोमा लाउँछ भन्ने खालको सोच भएर अहिले चाहिँ तर सबै जुनै पनि पार्टी अपोजिसन होस् पोजिसन होस् मिलाएर चाहिँ गाडीहरू पठाइदिन्छ हिँड्नु चाहिँ पर्दैन भनौँ न सो हामी त हिँड्नु त सकिन्थ्यो तर गाडी आउँछ नि किन गाडीमै गइदिउँ न त भनेर आउँदा चाहिँ त्यसपछि जाँदाखेरि चाहिँ सबै याद गरेर आउँदाखेरि चाहिँ कसैले पनि याद गरेर पक्का हो त्यो चाहिँ आउँदाखेरि चाहिँ हिँडेर आउनुपर्छ त्यत्रो लामो पनि छैन स्कुल त्यहीँ माथि हो सर्टकट आउँदा भइहाल्छ ओहो कुखुराले पनि अल द बेस्ट भन्दैछ तलतिर पर्खिरहेको छ कतिजनाले र यहाँनिर हाम्रो स्लिप पनि आइसकेको छ भोट माथि कुन चाहिँ बुथमा परेको छ भनेर अनि हामी यति चाहिँ लाग्दैछौँ आमा अघि निस्केर गइसक्नुभयो यहाँनिर भोट लाउनु लागि रेडी आइपुगेको छौँ जसरी होस् उता हाम्रो नानाले हामीलाई झिस्काउनु हुँदैछ तपाईँको पनि लगाइदिएको छु है मैले र यहाँनिर भोटको लागि सबै रेडी भइरहेछ र यहाँ जुम स्कुलमा भइरहेको छ यहाँनिर बेसी भिडियो पनि बनाउनु पाइँदैन होला भनेर म अलिक कम्ती कम्ती मात्रै बनाइरहेको छु आउने अरू चाहिँ म नेक्स्ट सेसनमा म देखाइदिने कोसिस गर्नेछु र मैले चाहिँ लगाइसकेँ अब भोट पनि सो विवेकले खाली छ किनकि गाडी ड्युटी परेको रहेछ त्यसले गर्दाखेरि लास्टमा मात्रै लाउनुपर्छ भन्ने भयो भन्छ ठिकै छ र यहाँनिर जति पनि मैले देखाउँदैछु अब यो चाहिँ आउने फ्युचरको लागि हाम्रो सिक्किमको लागि सबैले यसपालि चाहिँ यसमा भोट दिनु भनेर कसैले पनि भनेको छैन त्यसले गर्दाखेरि कति राम्रो शान्ति प्रकारले भइरहेछ अरू बेला जस्तो हो भने चाहिँ अरू बेला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ एक पर डाँडामा आउनु साथै एकजना मान्छे आएर तानिहाल्थ्यो कि अर्कोतिर उसले तानिहाल्थ्यो अर्को पनि तान्थ्यो त्यो खालको फकाउने गर्छ तर यसपालि चाहिँ त्यो खालको चाहिँ छैन कति शान्ति प्रकारको भइरहेछ तर यसरी लाउनु पाउनु पऱ्यो खुसी लाग्यो अन्त त्यस्तो छैन अब यहाँनिर सबै आफ्नो आफ्नो धुनमा बसिरहेछ बिचरा बोजू त्यस्तो बोजूहरूलाई त बरु घरमै दिनु नि है त्यस्तो बिचरा कति साह्रो हो हामी चाहिँ लगाइसक्यौँ म चाहिँ लगाइसकेँ भनौँ न केमा लगाएँ त्यो चाहिँ नगर्नु होला किनकि मैले यो लगाइसकेको छु र अब आउने दिनमा जो पनि आउनुहुन्छ उहाँलाई चाहिँ हाम्रोबाट एकदम शुभकामना छ जो पनि हाम्रो यहाँको क्यान्डिडेटले जित्नुहुन्छ हामीसँग मिलेर काम गर्नुपर्ने हुन्छ राम्रोसँग काम गर्नु होला र हामीले भोट चाहिँ दिएको छौँ राम्रोसँग नोटामा चाहिँ पटक्क लगाएको छैनौँ ओ म त यदि यादै गरेको थिएँ त्यही त म त अघि हेरेँ म त स्कुलले बनाएको रहेछ भन्छ उयो सपोज यहाँनिर पिङ्क पोलिङ हो रहेछ नि त पिङ्क बुथ भन्नु छ भोट एट अ पिङ्क भन्नु छ नि त पोलिङ स्टेसन ओ
I voted at pink. ए आई पनि रहेछ त्यहाँ माथि फेरि भित्र गएँ कि म यसो हेर्छु दुईवटा बुथ हुनुपर्ने हो यसो लाउनु ठाउँ हुनुपर्ने होइन ब्यालट बक्स लाउनु ठाउँ दुइटा हुनुपर्ने ए त्यो के अरे मेसिन अनि म हेर्छु एउटा मात्रै छ हो अर्को ठाउँ फेरि तलपट्टि जानुपर्छ कि सोचेँ नि त्यहाँदेखि एउटामा लगाइसक्यो फुत्त बाहिर निस्क्यो फेरि यसो गर्छ अर्को म्याडमले बोलाउँछ त्यहाँ रहेछ नि भन्दा